नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, पुष्पकमल दाहाल नेतृत्वको सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्यो, जहाँ सरकारले 21 बुँदे नीति तथा कार्यक्रममा सुशासन र समृद्धिको आकांक्षा सहित उत्पादन र रोजगारीको विषयलाई प्राथमिकता दियो। संसदका 2 जना सांसद बाहेक 268 सांसदको समर्थनमा दाहालले सरकार हाँक्ने जिम्मेवारी पाएका छन्। विशेष गरी एमालेको सहयोगले तेस्रो पटक सत्ताको सौभाग्य पाएका दाहाल नेतृत्वको सरकारले अघि सारेको 21 बुँदे नीति तथा कार्यक्रममा विशेष गरी स्वास्थ्य, आर्थिक पुनरुत्थान र कृषिका लागि के कस्ता कार्यक्रमहरू समावेश छन्, यी कार्यक्रमहरूको सिरफार सहित उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। दाहाल सरकारको 21 बुँदे नीति तथा कार्यक्रममा स्वास्थ्यको विषय प्राथमिकतामा परेको छ। सरकारले प्रस्ताव गरेको कार्यक्रममा समावेश भएको एउटा कार्यक्रम हो स्वस्थ नेपाली निरोगी नेपालको नारा, जहाँ शुद्ध पिउने पानीदेखि गुणस्तरीय स्यानिटरी प्याड वितरण सरकारी मुद्दा हुन्। सरकारका यी कार्यक्रम निकै लोकप्रिय छन्, तर यी लोकप्रिय कार्यक्रम कार्यान्वयन गर्ने स्रोत के होला दाहाल सरकारको? स्वस्थ नेपाली निरोगी नेपालको नारा स्रोत बिनाको लोकप्रिय कार्यक्रम। दाहाल सरकारले 21 बुँदे नीति तथा साझा कार्यक्रममा स्वस्थ नेपाली निरोगी नेपालको नारा अघि सारेको छ, जहाँ महिनावारी हुने उमेर समूहका सम्पूर्ण महिलाका लागि गुणस्तरीय स्यानिटरी प्याड दिने भनिएको छ। स्यानिटरी प्याडका लागि वार्षिक 1500 रुपैयाँ उपलब्ध गराउने कार्यक्रममा उल्लेख छ, तर कुन वर्ग समूहका महिलाले पाउँछन् स्यानिटरी प्याड, यसको कुनै तथ्याङ्क छैन सरकारसँग। सरकारले महिलाहरूका लागि जुन कार्यक्रम अघि सारेको छ त्यो जति लोकप्रिय छ उति नै चुनौतीपूर्ण छ, किनकि सरकारले भने अनुसार यस्तो सरकारी सुविधा पाउने महिलाहरू अनुमानित 90 लाख रहेको देखिन्छ, जसका लागि 1.25 खर्ब बढी बजेट खर्च हुन्छ। तर यति ठुलो बजेट कहाँबाट जुटाउँछ त्यस विषयमा कहीँ कतै बोलेको छैन सरकार। सरकारको कार्यक्रम कुनै स्रोतको सुनिश्चितता नै नगरी यस्तो लोकप्रियताका लागि मात्रै भएको टिप्पणी गर्छन् आर्थिक विश्लेषक गजेन्द्र बुढाथोकी। मेरो व्यक्तिगत विचारमा कुरा गर्नुहुन्छ भनेदेखि पूर्व प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले जो चाहिँ वर्तमान सरकारको खाकाकार मानिनुहुन्छ, उहाँले आफूलाई प्रभावशाली भूमिकामा उपस्थित गराउनका लागि यो सरकारलाई चाहिँ निर्देशित गर्ने एउटा डकुमेन्टको रूपमा ल्याएको देखिन्छ। लोकप्रियतामुखी त अब सरकारहरूले ल्याउने कार्यक्रमहरू भनेको लोकप्रियता ताली पिटाउने कार्यक्रम नै हुन्छन्। आफूले जनतामाझ लगेका कार्यक्रम कार्यान्वयन भइदियो भने सबैभन्दा बढी लोकप्रियता हासिल गरिन्छ, सबैभन्दा बढी चाहिँ अर्को चुनावका लागि केही भोट बढी हासिल गरिन्छ भन्ने नै हो। कार्यक्रमहरूका कतिपय बुँदाहरू हेर्ने हो भने चाहिँ त्यो लोकप्रियता हासिल गर्ने, जस्तो अब महिनावारी हुन लागेका महिलाहरूका लागि पैसा बाँड्ने जुन कार्यक्रम ल्याएको छ नि, त्यसको कार्यक्रमहरू आवश्यकता छ कि छैन भन्ने कुराको पनि प्रश्न उठ्छ क्या। बालिकाहरूलाई आवश्यकता पनि हो सेनिटरी प्याड भन्ने कुरा, तर सेनिटरी प्याडको लागि राज्य कोषबाट प्रत्येकलाई पैसा बाँड्ने हो भने राज्यको कति पैसा चाहिन्छ, कहाँबाट स्रोत जुटाउने भन्ने प्रश्न पनि उठ्छ। त्यसैले गर्दा तपाईँले उठाउनु भएको प्रश्नहरू हेर्दा कतिपय कार्यक्रमहरू चाहिँ लोकप्रियतामुखी ताली पिटाउने खाले, तत्कालै संसदमा ताली खाने खाले कार्यक्रमहरू ल्याएको बढी देखिन्छ। यति मात्रै होइन, दाहाल सरकारले सबै स्थानीय पालिकामा आधारभूत स्वास्थ्य सुविधा पुर्याउने 60 वर्षभन्दा माथिका नागरिकका लागि उक्त रक्तचाप र मधुमेह जस्ता नसर्ने रोगको निःशुल्क परीक्षण तथा औषधि उपलब्ध गराउने
सबै पालिकामा आधारभूत अस्पताल र प्रदेशहरूमा विशिष्टकृत अस्पताल निर्माण कार्य सम्पन्न गर्ने भनिएको छ नीति तथा साझा कार्यक्रममा। विपन्न औषधि उपचार कार्यक्रम निष्प्रभावी। दाहाल सरकारले अघि सारेका यी मुद्दाहरू नयाँ भने होइनन्। यस अघि पनि नाम फरक भए पनि यस्तै प्रकृतिका कार्यक्रम थिए। त्यस्तै कार्यक्रम हो विपन्न नागरिक औषधि उपचार कार्यक्रम, जहाँ गम्भीर 8 रोगका विपन्न बिरामीलाई तोकिएका अस्पतालबाट सिधै निशुल्क औषधि उपचार दिने गरी कार्यक्रम कार्यान्वयनमा आएको थियो, जसले विपन्नहरूले औषधि उपचार पाएका थिए। तर सरकारले बिना तयारी स्वास्थ्य बिमा बोर्डमा गाभ्यो, जसले विपन्नहरू यस कार्यक्रमबाट लाभ लिन पाएनन्, किनकि यो विपन्नको पहुँचबाट धेरै टाढा पुर्याइदिएको थियो। त्यस्तै गरी यसपटक दाहाल सरकारले पनि स्वस्थ नेपाली निरोगी नेपालको नारा अघि सारेको छ, जुन नारा जति लोकप्रिय छ त्यसको कार्यान्वयन उत्तिकै चुनौतीपूर्ण रहेको छ भन्छन् पूर्व मन्त्री गणेश शाह। अब मैले के लाग्छ भने यो न्यूनतम साझा कार्यक्रमको छोरी 30 देखि 40% मात्र पनि पुरा गर्न सक्यो भने यसलाई चाहिँ अब हामीले चाहिँ हुन्छ नि एउटा उपलब्धिको रूपमा नै हेर्नुपर्छ। किनभने यो अहिलेको जुन किसिमको सरकार छ त्योबाट चाहिँ धेरै ठुलो आकाङ्क्षा राख्न पनि ठिक हुन्न। अब के हुन्छ भने अब सामान्य रूपमा राजनीतिक पार्टीहरू हाम्रो जस्तो मुलुकमा के हुन्छ भने अब सबैको कुरो समेटेर बोलिदिया छु राखिदिया छु भन्ने हो। तर यथार्थमा यदि यसको चाहिँ मैले 30 देखि 40 भनेको 10% राजनीति हो, त्यो भने राजनीति स्थायीको मुद्दा, 10% राष्ट्रियताको मुद्दा हो, 10% संहिताको मुद्दा हो र 10% चाहिँ आर्थिक मुद्दा हो। त्यसैले यो यिनीहरू मात्र गर्न सक्यो भने पनि यसले चाहिँ ठुलो चाहिँ उपलब्धिको रूपमा हेर्नुपर्छ। किनभने कुनै चिजको के हुन्छ भने तपाईँले तुलनात्मक रूपमा हेर्नुपर्छ क्या, कस्तो विद्यार्थीले कस्तो रिजल्ट आयो हुन्छ। अब अहिले जुन बनौट छ यो सरकारको, यो सरकारबाट चाहिँ अब एकदमै धेरै ठुलो चाहिँ उपलब्धिमूलक काम पनि हेर्नुहुन्न, यस आशा गर्नुहुन्न। तर योबाट चाहिँ पटक्कै काम हुँदैन भन्ने पनि छ। किनभने हाम्रो केही सबैलाई सम्हालेर लिएर जानेतिर पनि हाम्रो प्रयास जारी हुन्छ। फरक विचार र दृष्टिकोण भएका दलहरूको संयुक्त सरकार हो वर्तमान दाहाल सरकार, जहाँ खाँटी गणतन्त्रवादीदेखि राज संस्था बिउताउनुपर्छ भन्नेहरू समेतको गठजोडमा बनेको सरकार हो। कामका लागि खाद्यान्न तथा नगद कार्यक्रमको प्रस्ताव। 7 दलीय गठबन्धनको सरकारले आफ्नो कार्यक्रममा स्वास्थ्यसँगै खाद्य सुरक्षालाई पनि जोड दिएको छ, जहाँ कामका लागि खाद्यान्न तथा नगद कार्यक्रमबाट प्रति वर्ष 1 लाख परिवार र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रति वर्ष 3 लाख परिवारलाई खाद्य सुरक्षा प्रदान गर्ने उल्लेख छ। तत्कालीन ओली सरकारले अघि सारेको प्रधानमन्त्री रोजगार कार्यक्रमको उपयोगिता खासै केही देखिएको छैन। सरकारले रोजगारीका लागि यो कार्यक्रम अघि सारे पनि त्यसको प्रभावकारिता देखिएको छैन। यद्यपि दाहाल सरकारले पनि यही कार्यक्रम मार्फत 3 लाख परिवारका लागि खाद्य सुरक्षा प्रदान गर्ने भन्दै अघि सारेको छ। सरकारी तथ्याङ्क अनुसार करिब 66 लाख मानिस गरिबीको कारण दैनिक 1 छाक मात्रै खाएर बाँच्न विवश छन्। सरकारको कार्यक्रमले ती सबै गरिब घर परिवारलाई कसरी समेट्ला त्यो पनि अन्यल नै देखिन्छ। यस्तै कार्यक्रममा एक घर एक खानेपानीको धारा कार्यक्रम सञ्चालन गरी सबै नागरिकको घरमा स्वच्छ खानेपानी पुर्याउने र सबै परिवारलाई मासिक 10,000 लिटरसम्म पानी निशुल्क उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। तर कस्ता कस्ता परिवारले यो कार्यक्रमबाट लाभ लिन्छन् भन्नेमा कतै खुलाइएको छैन। यति मात्रै होइन, यस अघि पनि यस्ता कार्यक्रम यस अघिका सरकारहरूले पनि ल्याएका थिए, जहाँ सन् 2017 सम्म आम नागरिकलाई खानेपानीको प्रत्याभूत गर्ने घोषणा गरिएको थियो। तर अझै करिब 10% घरधुरी नदी, खोला, ताल, कुवाको पानी पिउन बाध्य छन्। हुन त सरकारले सपना देख्न र देखाउन पाउँछ र देखाउनु पर्छ पनि। पहिले
स्रोतको सुनिश्चितता गरेर मात्रै यस्ता कार्यक्रम अघि सार्नुपर्ने हो, जसले कार्यक्रमहरू कार्यान्वयन गर्न सम्भव हुने मात्रै होइन, जनतामा राज्यको अनुभूति हुन सक्थ्यो। तर दाहाल सरकारले स्रोत बिना नै नीति तथा कार्यक्रम सार्वजनिक गर्यो, जहाँ स्वस्थ नेपाली निरोगी नेपालको नारा अघि सारिए पनि कार्यान्वयनमा उत्तिकै चुनौती छ। स्वास्थ्य जस्तै अन्य विषयमा अघि सारेका कार्यक्रममा के छन् प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, यति बेला मुलुकको अर्थतन्त्र अत्यन्तै सङ्कटमा छ, जुन सङ्कटबाट मुलुकले सहजै पार पाउने अवस्था छैन, किनकि अर्थतन्त्रका धेरै सूचकहरू नकारात्मक छन्। गरिबी, बेरोजगारी समस्या छ, उद्योग व्यवसाय सङ्कटमा छन्, लगानी योग्य रकमको अभाव छ, बैंकको ब्याज उत्तिकै चर्को छ, जसका कारण उद्योगी व्यवसायी पलायन हुने अवस्थामा छन्। यस्तो सङ्कटको भुमरीको बेला नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, जसबाट दाहाल सरकारले अर्थतन्त्रलाई कसरी तङ्ग्र्याउला त? दाहाल सरकारले मेक इन नेपाल नामको कार्यक्रम अघि सारेको छ, जहाँ काम, रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न भनिएको छ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने लक्ष्य छ। मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अभियान सञ्चालन गरिनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने सरकारी सङ्कल्प हो। सरकारको यही सङ्कल्प पुरा गर्न आर्थिक पुनरुत्थानका प्याकेज कार्यक्रम मार्फत लगानी मैत्री वातावरणको निर्माण तथा पुँजीगत खर्चको अभिवृद्धि गर्दै आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्वायत्त सरकारको मुख्य लक्ष्य रहेको बताउँछन् प्रधानमन्त्री पुष्पकमल दाहाल। वैदेशिक व्यापारमा आएको शिथिलतालाई सम्बोधन गर्न निर्यात वृद्धिमा जोड दिइनेछ। राष्ट्रिय पुँजीको विकास र आर्थिक आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा जोड दिनु सरकारको प्राथमिकता हुनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ र रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाइनेछ। सरकारको नीति तथा कार्यक्रममा प्रकृतिका उपभोग्य वस्तुको उत्पादनमा जोड दिने भनिएको छ, जहाँ स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उत्पादन र उपभोगमा प्राथमिकता दिने सरकारी बाचा छ। यद्यपि दाहाल सरकारले अघि सारेको न्यूनतम साझा कार्यक्रममा उल्लेखित मुद्दाहरू नयाँ भने होइनन्। यस अघिका सरकारले पनि अघि सारेका थिए यस्तै विषय। यी सङ्कल्पको कार्यान्वयन भएन। क्षणिक लोकप्रियताका लागि यस्तै शब्दहरू पस्किए पनि जनताको दैनिकीमा परिवर्तनको अनुभूति दिएन, बरु मुलुकमा बेरोजगारी र गरिबी आकाशियो। महामारी यता मात्रै 66 लाख मानिस गरिबीको रेखामुनि पुगेको अनुमान छ। यसरी बढ्दो गरिबी र बेरोजगारी न्यून गर्नु सरकारको अघि चुनौती छ। तैपनि सरकारबाट अघि सारिएका कार्यक्रम आधा मात्रै कार्यान्वयन भए पनि ठुलो उपलब्धि हुने बताउँछन् आर्थिक विश्लेषक गजेन्द्र बुढाथोकी। तर हाम्रो सार्वजनिक खरिद नीति ऐन जुन छ र सार्वजनिक खरिद नियमावलीको जुन व्यवस्थाहरूले हाम्रा स्वदेशी वस्तुहरूको उपभोगमा धेरै अवरोधहरू सिर्जना गरेका छन्। खास गरी नीतिगत र कानुनी व्यवधानहरू भन्दा पनि व्यावहारिक समस्याहरू सिर्जना गरेर स्वदेशी वस्तुको खपतलाई रोक्ने गरिन्छ। अब यस्ता कार्यक्रमहरू विगतमा पनि आएको देखिन्छ। नल्याएको होइन। मैले भने नि डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएकै आज 15 वर्ष भयो। 15 वर्षदेखि एउटै कार्यक्रम लगभग भाषा फेरेर आइरहेको देखिन्छ। स्वदेशी उत्पादनलाई बढावा दिनको लागि जुन मेक इन नेपाल कार्यक्रम घोषणा गरिएको छ, गत वर्षको बजेटमा यसलाई समावेश गरिएको थियो। यो मेक इन नेपाल कार्यक्रम चाहिँ यदि सही ढङ्गले कार्यान्वयन गर्ने हो भने चाहिँ यसमा निजी क्षेत्रको पनि सहभागिता आवश्यकता पर्छ। अब हाम्रो निजी क्षेत्रको क्षमता कति छ, निजी क्षेत्रले यसलाई कुन ढङ्गले अगाडि बढाउँछ, मूल कुरा चाहिँ यस्ता कार्यक्रमहरूलाई टेक ओभर गर्ने अथवा स्वामित्व लिएर अगाडि बढाउने संरचनाहरूको
दायित्वमा भर पर्ने भएकोले गर्दा तपाईँले भन्नुभयो जस्तै विगतदेखिका कतिपय कार्यक्रमहरू यहाँ दोहोरिएका छन्, कतिपय चाहिँ नयाँ पनि आएका छन्। अब हेरौँ यसको कार्यान्वयन पक्ष, किनभने अब यो धेरैवटा दल मिलेर बनेको सरकार भएको र प्रमुख प्रतिपक्षले समेत समर्थनमा मतदान दिएको सरकारले भएकोले गर्दाखेरि कम्तीमा आउँदो 3 वर्षभित्रमा कतिपय कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुन्छन् कि मलाई चाहिँ धेरै चाहिँ होइन, आधा जसो 50% पनि कार्यक्रमहरू कार्यान्वयन भयो भने अर्थतन्त्र चाहिँ हाम्रो सुस्त भएको अर्थतन्त्र अथवा ढलेको अर्थतन्त्रले टेक ओभर गर्छ अथवा जुन प्लेन उड्नुभन्दा अगाडि रनवेमा कुद्छ नि, अर्थतन्त्र रनवेमा कुद्छ भन्ने म चाहिँ आशावादी छु। उत्पादनलाई प्रोत्साहित गर्न सरकारी तथा निजी क्षेत्रलाई कर, विद्युत महसुल तथा ऋणमा उपयुक्त ब्याज अनुदान दिनेछ सरकारले। भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गरिनेछ भनेर सरकारी घोषणामा छ। सरकारले आफ्नो घोषित कार्यक्रममा रोजगार बैंक, स्टार्टअप कोर्स र व्यवसाय कोरणले केन्द्र अर्थात् बिजनेस इक्विवेसन सेन्टरको स्थापना गरी मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई प्रवर्धन गर्ने भनिएको छ। काम, रोजगारी र सामाजिक सुरक्षाका प्रबन्धबाट सबैका लागि काम र नियमित कमाई सुनिश्चित गर्ने, रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाउनेछ। कृषिमा आधारित उद्योग, प्राकृतिक स्रोतमा आधारित उद्योग र ज्ञान तथा उच्च प्रविधिमा आधारित उद्योगको विकास गरी औद्योगिक उत्पादन बढाउने, निकासी वृद्धि गरिनेछ। उद्योगी व्यवसायहरूलाई पुँजी परिचालन गर्न अनुकूल वातावरण बनाई पुँजीको अभावमा उद्यमशीलता निरुत्साहित हुने अवस्थाको अन्त्य गर्नेछ सरकारले। तर ब्याज, उच्च लगानी, योग्य पुँजी नभएका कारणले उद्योगीहरू धराशायी भएको दाबी गर्छन् अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। तपाईँको लगानी अत्यन्त न्यून छ, चाहे वैदेशिक लगानी होस् स्वदेशी लगानी होस् त्यो न्यून छ। पर्यटन आय अत्यन्त न्यून छ, निकासी पनि घटेको छ, पैठारी पनि घटेको छ, अर्थतन्त्र मन्दीमा प्रवेश गरेको छ, मुद्रास्फीति दर उच्च भएर गएको छ। त्यसकारणले गर्दा मान्छेको क्रय शक्ति घटेको छ। जब क्रय शक्ति घट्छ माग कम हुन्छ, अनि माग कम भएपछि उत्पादन हुन सक्दैन। एकातिर त्यो अवस्था छ भने अर्कातिर ब्याज दर उच्च भएको हैन, लगानी योग्य पुँजी नभएको कारणले गर्दा वैदेशिक मुद्राको सञ्चित कम भएको हुनाले भनेको जति नपाएको, ढुवानी भाडा उच्च भएको कारणले गर्दा नेपालमा उत्पादित वस्तुहरू महँगो हुन गयो र मन्दीको कारणले गर्दा आर्थिक क्रियाकलापहरू कम भए। सबै चाहिँ 50% भन्दा कम क्षमतामा चलेका छन्। त्यसकारणले अहिले विश्व आर्थिक मन्दीको प्रभाव र हाम्रो आफ्नो कारणले गर्दा अर्थतन्त्र पनि सङ्कटमा छ, उद्योगहरू पनि सङ्कट छ, तपाईँ हाम्रो जीवन पनि अहिले जोखिममा छ। रोजगारी र उद्यमशीलता उन्मुख रोजगारीका लागि सिप, पुँजी र व्यावसायिक तालिम दिने र सुरुवाती व्यवसाय गर्न चाहने बिउ पुँजी सहुलियतपूर्ण ब्याज दरमा उपलब्ध गराउने, व्यवसाय र लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र संरचनागत सुधारको काम तीव्र पार्ने भन्छन् प्रधानमन्त्री पुष्पकमल दाहाल। कृषि, प्राकृतिक स्रोत, ज्ञान र उच्च प्रविधिमा आधारित उद्योगको विकासबाट औद्योगिक उत्पादन बढाई निकासी वृद्धि गरिनेछ। पुँजीको अभावमा उद्यमशीलता निरुत्साहित हुन दिइने छैन। व्यावसायिक र लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र संरचनागत सुधार अनि गैर आवासीय नेपालीहरूले नेपालमा सहज तरिकाले लगानी गर्ने वातावरण निर्माण सरकारको प्राथमिकता हुनेछ। लगानी गर्ने वातावरण निर्माण गर्दै व्यापार घाटा र असन्तुलन कम गर्दै गइनेछ। यता आयात न्यूनीकरणका लागि आन्तरिक उपभोग्य वस्तुको उत्पादन एवं उत्पादकत्व वृद्धि गर्ने र निर्यात प्रवर्धनका लागि विविध क्षेत्रमा निर्यात योग्य वस्तुको उत्पादन र गुणस्तर वृद्धि गर्ने सरकारले भनेको छ। तर चालु आर्थिक वर्षमा मात्रै नेपालको व्यापार घाटा झन्डै खर्ब बराबरको छ। 6 खर्बको वस्तु तथा सेवाको आयातको मात्रै निर्यात भएको थियो। व्यापार घाटाको यो चित्रले पनि मुलुकको अर्थतन्त्र आयातमुखी भएको मात्रै होइन, राजस्व सङ्कलनमा उत्तिकै गिरावट छ। जहाँ चालु खर्चभन्दा राजस्व सङ्कलन 1 खर्ब कमी हुनाले सरकारको कार्यक्रम कति फलदायी होला भन्ने प्रश्न उत्तिकै छ। यद्यपि सरकारले अर्थतन्त्र सुधार्नका लागि मुलुकभित्र
सुशासनका लागि इमानदारिता देखाउन सक्यो भने असम्भव त छैन, तर समग्र अर्थतन्त्रको इकोसिस्टम खलल भएको अवस्थामा अर्थतन्त्रका सूचाङ्कहरूमा सुधार ल्याउनु दाहाल सरकारका लागि फलामको चिउरा चपाउनु सरह नै हुनेछ। अर्थतन्त्रका सूचकहरू निराशाजनक छन्। राजस्वले चालु खर्च धान्न धौधौ छ। विदेशी मुद्रा सञ्चितमा दबाव बढेपछि आयातमा सरकारले कडाई गर्यो। 2079 वैशाख 13 देखि मङ्सिर मसान्तसम्म आयातमा कडाई गरेपछि राजस्व कमी आयो। आयातमुखी राजस्वकै कारण चालु खर्च धान्न पनि सरकारलाई हम्मे पर्यो। त्यो समस्या यथावत छ। यही विकराल समस्याको समाधान गर्ने कृषि क्षेत्र पनि हो। कृषिको कुल गार्हस्थ्य उत्पादनमा 1/4 योगदान छ। कुल गार्हस्थ्य उत्पादनमा करिब 26% योगदान भएको कृषिका लागि नीति तथा कार्यक्रममा के कुरा समावेश छन् देखाउनेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, हुन त नेपाललाई कृषि प्रधान देश भन्न थालेको आजबाट होइन। विगत लामो समयदेखि कृषि प्रधान मुलुक भनेर गायत्री मन्त्र भने झैँ भन्ने गरिन्छ। सरकारले सिंहदरबारबाट कृषिको विषयमा जति नै गीत गाए पनि कृषकहरूको हालत भने उस्तै छ। किसानले उखुको मूल्य र धानको उचित मूल्य नपाएको विगतका तीता अनुभव छन्। यस्तै कारण उकासिन नसकेको हाम्रो कृषिमा रूपान्तरण गर्न अघि सारेका कुरा के छन् त? प्रधानमन्त्री कृषि आधुनिकीकरण पुरानै कार्यक्रम। वार्षिक 50 अर्बको धान चामल आयात। नेपालको विद्यमान कृषिको अवस्था विकराल छ। कृषिको यो विकराल अवस्थामा सुधार ल्याउने भन्दै दाहाल सरकारले कृषिलाई प्राथमिकतामा राखेको छ। सरकारको नीति तथा कार्यक्रममा उसले आफ्नो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको बुँदा नम्बर 9 मा कृषि क्षेत्रको रूपान्तरण गर्ने भनेको छ, जहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई निरन्तरता दिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सफल कार्यक्रम होइन, तर पनि यसैबाट रोजगारी र उत्पादनको सपना देखेको छ दाहाल सरकारले। कृषिबाटै रोजगारी र उत्पादन वृद्धि मात्रै होइन, आत्मनिर्भर मुलुक बनाउने सङ्कल्प गर्छन् प्रधानमन्त्री पुष्पकमल दाहाल। खाद्य, आवास र स्वच्छ खानेपानीलाई जनताको मौलिक हकको रूपमा स्थापित गरिनेछ। आगामी 3 वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ। सिँचाइको बिजुली महसुलमा थप छुट दिइनेछ। विद्युत उत्पादन विस्तार र निर्यात मार्फत आर्थिक वृद्धि दर बढाइनेछ र इन्धनमाथिको परनिर्भरता घटाइनेछ। ग्राहस्थ उपभोगका निम्ति वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिट विद्युत निःशुल्क उपलब्ध गराइनेछ। हो, त्यस्तै कृषिलाई आर्थिक वृद्धि, रोजगारी सृजना, गरिबी निवारण, औद्योगिकरण र निर्यात व्यापार अभिवृद्धिको मुख्य क्षेत्रका रूपमा विकास गर्ने सरकारी सङ्कल्प निकै सुन्दर छन्। कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकरण गर्न उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उत्पादनमा आत्मनिर्भर बनाउने भनिएको छ। कृषकको आय र जीवनस्तरमा सुधार ल्याउन र निकासी वृद्धि गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गर्ने भनिएको छ कार्यक्रममा। यसका लागि सबै कृषि योग्य भूमिमा सिँचाइ सुविधा पुग्ने गरी सिँचाइ आयोजनाहरू समयमै सम्पन्न गर्ने सरकारी बाचा छ। आगामी 3 वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित हुने भएको छ। यस्तै कृषिमा आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका
नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याउने भनिएको छ। भूमि बैंकको अवधारणा कार्यान्वयन गर्ने, माटो जाँच गरी उर्वरा शक्तिमा गुणात्मक सुधार गर्ने, कीटनाशक औषधि, कृषि औजार र उपकरणको अभाव हुन नदिने, कृषि उपजको समर्थन मूल्य तोक्ने र व्यावसायिक उत्पादनकर्तासँग अग्रिम कृषि उपज खरिद सम्झौता गरिनेछ। कृषि उपजको बिमाको व्यवस्था गर्ने र रैथाने उत्पादनलाई प्रोत्साहन गर्ने कार्यक्रममा उल्लेख छ। यी माथिको सङ्कल्पहरू शब्दहरू मात्रै हुन्। यी शब्दहरू जब कार्यान्वयन भएर कृषिमा परिवर्तन नआउँदासम्म यी शब्द कुरा मात्रै हुनेछन्, किनकि विगतमा पनि यस्तै कार्यक्रम नआएका होइनन्। नीति तथा कार्यक्रम सपना नै हो, तर सम्भव हुने सपना मात्रै सरकारले देख्नुपर्छ। असम्भव सपना पनि देख्ने दुस्साहस गर्छन् सरकार प्रमुखहरू, तर त्यसको कार्यान्वयन गर्ने संरचना र स्रोतको कुनै हेक्का नराख्ने प्रवृत्ति छ। यस पटकको दाहाल सरकारले अघि ल्याएको कार्यक्रम पनि उस्तै भएको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक विजय मिश्र। यसले राष्ट्रियता, यो नीति तथा कार्यक्रमले नेपालमा राष्ट्रियताको महत्त्वहरूलाई अब हामीले स्वीकार गर्नुपर्छ भन्ने सन्देश यसले दिएकोले यो पोजिटिभ कुरा हो। किन हामी राष्ट्रवादीहरूलाई त यो त गजबको कुरा लाग्छ, तर यसभित्र भएका सबै कुराहरू, शिक्षाको, स्वास्थ्यको अथवा रोजगारीका कुराहरू जुन छन्, हेर्दाखेरि चक्लेट बाँडे जस्तो केटाकेटीलाई बाँडे जस्तो छ। के त्यो चक्लेट खाँदाखेरि केटाकेटीको दाँतमा किरा परे जस्तै हामीले त्यो सुन्दाखेरि हामीलाई कानलाई कर्न पिटे भए पनि व्यवहारमा त्यो लागू गर्न सक्छ त? अथवा त्यसले मलाई लाग्छ के भने यिनीहरूले 7 दलसम्मको मिलाएर अहिले तपाईँले हेर्नुभयो भने त यो त राष्ट्रिय सहमतिको सरकार जस्तो बनाएर काङ्ग्रेसले पनि सपोर्ट गर्ने भएर यस्तो भएर के भन्छ भने कसलाई भाग पुर्याउने त भन्ने कुरामा गएर सरकार स्थिर नभयो भने यो दस्तावेजको रूपमा इतिहासमा हामीले विश्लेषण गर्न यो उनीहरूको त्यो काम लाग्ला। तर मलाई के लाग्छ भनेदेखि हुबहु सबै कार्यान्वयन गर्न यिनीहरूले सक्दैनन्। तर यो हेर्दाखेरि पढ्दाखेरि यही आवश्यक हो, जनताको इच्छा अनुसार नै यो बनाइएको देखिन्छ। कार्यक्रमलाई सस्तो लोकप्रियताका लागि कनिका झैँ छर्ने प्रवृत्ति छ, जसको कारण मुलुकमा कृषिजन्य वस्तुमा पनि परनिर्भर बन्नु परेको स्थिति छ। गएको आर्थिक वर्षमा मात्रै 50 अर्बभन्दा बढीको धान चामल आयात हुनुले हाम्रो अवस्था असामान्य छ। कृषि प्रधान देश भनेर हामी भनिरहँदा यति ठुलो मात्रामा धान चामल आयात गर्नुपर्ने विडम्बना छ। सन् 1990सम्म अरब मुलुकदेखि दक्षिण कोरियासम्म टनका टन नेपाली धान चामलको निर्यात हुन्थ्यो, तर अहिले स्थिति ठ्याक्कै उल्टो भएको छ। धान चामल निर्यात गर्ने मुलुकमा युवा निर्यात गर्न बाध्य छौँ हामी। गाउँ बस्ती रितिँदै गएका छन् मस्तिष्क र पाखुरी भएका युवाहरू युरोप, अमेरिकादेखि खाडी र जापान, कोरियातिर खुन पसिना बगाइरहेका छन् त्यही नुन चामलकै लागि। दर्शकवृन्द, हरेक वर्ष किसान प्रताडित छन्। मल, बिउ र बजारकै पिरलोले कृषकले मार खेप्दै आएका छन्। बाली लगाउने बेला मलखाद, बिउ, बिजनको अभाव छ। विभिन्न अभाव झेल्दै जसो तसो उत्पादन गरेको बालीको उचित मूल्य छैन। विदेशी भूमिमा मस्तिष्क र पाखुरी बजारेर निर्यात युवाले कमाएको पैसाले धान चामल खरिद गरेर छाक टार्दै आएका छौँ हामी। करिब 70,000 हेक्टर उर्वर जमिन बाँझै छ, तर 50 लाख युवा विदेशमा छन्। बाँझो जमिन हरेक वर्ष बढ्दैछ, उत्पादन पनि त्यही अनुसार गिर्दो छ। त्यसकारण कृषिको यो अवस्थाको अन्त्य गर्न के दाहाल सरकारले भने जस्तै सजिलो होला त? ढिलै भए पनि दाहाल सरकारले ल्याएको नीति तथा कार्यक्रम लागू होस्। कार्यक्रम लोकप्रियताको लागि मात्रै सीमित कदापि नबनोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।